महाप्रबन्धक सुगत रत्न कंक्षकारले न्यारोबडी A320 जहाजको इन्जिन मर्मत र भाडामा ल्याउन एउटै बास्केटमा राखेर टेन्डर आह्वान गर्नुभयो। कार्यकारी अध्यक्ष बनेर आएका मदन खरेले टेन्डर आर्थिक विनियमावली विपरीत भन्दै खारेज गरिदिनुभयो। त्यति मात्र होइन, उहाँले नयाँ टेन्डर नै आह्वान गर्नुभयो। त्यसपछि विवाद बढ्दै गयो र संसदको सार्वजनिक लेखा समितिले चासो बढायो। पुरानो टेन्डर खारेज गरेर नयाँ टेन्डर आह्वान हुनुमा आर्थिक अनियमितता भएको हुन सक्ने समिति सदस्यहरूको आशंका छ। प्रतिस्पर्धा गराउने, अर्काले पोलको पोल गरेर अङ्क हराउने, अनि सुविधा र असुविधा हुने बित्तिकै विनियम र नियम गरेर झिँगाको बोझ निकाल्नु पर्ने, रोगका पनि चेसा निकाल्नु पर्ने, बोर्ड निर्णय भएको टेन्डर कसले गरे, बोर्डले गरे कि व्यक्तिले गरे। तर महाप्रबन्धक सुगत रत्न कंक्षकारले गलत काम गरेकाले आफूले त्यसलाई सच्याउन खोजेको कार्यकारी अध्यक्ष खरेलको दावी छ। कार्यकारी अध्यक्ष खरेलले इन्जिन मर्मतका लागि टेन्डर प्रक्रिया अघि बढाइसक्नु भएको छ। इन्जिन भाडामा ल्याउने बारे छिट्टै टेन्डर हुने प्रक्रियामा छ। र यो जब कुनै गल्ती भयो कुनै विषय भने त्यो गल्ती भएको विषयलाई फेरि गल्तीकै हिसाबमा अगाडि बढाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। र हामीले यसमा खालि के मात्रै गरेका हो भने कि हामीले टेन्डरमा क्लियरली आफ्नो राइट हामीले लेखेका छौँ र त्यसमा के अधिकार लेखेको छ भने यो आवश्यकता अनुसार निगमले यसलाई खारेज गर्न सक्छ भन्ने कुरा हामीले लिएर यसलाई खारेज गरेका हौँ। समितिले शुक्रबार नै खोल्ने तयारी भइरहेको इन्जिन मर्मत सम्बन्धी टेन्डर यथावत राख्न निर्देशन दिएको छ। एकपछि अर्को आर्थिक अनियमिततामा फँसेको निगम पछिल्लो समय इन्जिन टेन्डर प्रकरणमा मुछिएको छ। विभिन्न पक्षको स्वार्थका कारण माथि उठ्न नसकेको सरकारी स्वामित्वको वायु सेवा निगम इन्जिन प्रकरणबाट थप थला पर्ने दिशामा जाने देखिएको छ। क्यामेरामा उमा कार्कीका साथमा आनन्द अधिकारीको रिपोर्ट।